आजको प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूचीमा पर्यो एमसीसी बारे आज छलफल हुने। नयाँ बानेश्वर क्षेत्र हिजो पनि उस्तै तनावग्रस्त। 1 वर्षपछि ओली र प्रचण्ड बीच 1-to-1 वार्ता, दुई पार्टी वार्तामा 3 बुँदे शर्त। प्रधानमन्त्री शेरबहादुर देउवा र ओली बीच 1-to-1 वार्ता, अन्य नेतालाई बाहिर राखियो। नेपाल मामिलामा बढ्दो चिनिया चासो। पल्सा प्रकरण यस्तो हुनेछ अनुसन्धान र अभियोजनको बाटो। दाङमा दुर्गेश समीक्षा लगायतका कलाकारलाई बहिष्कार गरिने। समग्र कलाकारकै नाक काटिएको गायक शिव परियारको भनाई। एमसीसी सदनबाट निष्कर्षमा पुग्ने वातावरण तयार भएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। रामकुमारी झाँक्रीलाई मन्त्री पदबाट बर्खास्त गर्न माग, मन्त्रीहरू अमेरिकी डलरमा बिकेको आरोप। एमसीसीकै कारण गठबन्धन धरापमा परेको र जुनसुकै बेला फुट्न सक्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। पशुपतिमा 2 वर्षपछि महाशिवरात्रि मेला लाग्ने। एमसीसीको पक्षमा मतदान नगर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। संयुक्त लगानीमा जलविद्युत आयोजनाहरू बनाउन नेपाल र भारत सहमत। युक्रेनमा रहेका नेपाली त्रसित, राजधानी कीव छाड्ने तयारीमा। युक्रेनबाट नेपालीहरू भन्छन् रकेट बम पड्किँदैछ, बाँचिन्छ कि मरिन्छ थाहा छैन। चितवनमा बर्ड फ्लूका कारण 5000 कुखुरा नष्ट। हिजो नेपालमा थप 318 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। कुलमानकी श्रीमती बनिन् राप्रपा धादिङको उपाध्यक्ष। रुसको सैन्य आक्रमणमा 40 जना युक्रेनी नागरिकको मृत्यु। हतियार राख्न चाहने नागरिकले राख्न सक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। रुससँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा। शेयर बजारमा 59 अङ्कको गिरावट, परिसूचक 2700 तल झर्यो र ओमनलाई 9 विकेटले हराएर ग्लोबल क्वालिफायरमा नेपाल तेस्रो बन्यो। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबरसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईको आफ्नो ठाउँ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक, एमसीसी बारे छलफल हुने प्रसङ्गबाट। आज बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। बैठकमा एमसीसी बारे सामान्य छलफल हुने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। संसदीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा एमसीसी सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव उल्लेख छ। सो प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने कार्यसूची रहेको छ। यद्यपि बिहिबार तोकिएको बैठकमा भने अर्थमन्त्री शर्मा सहभागी हुनुभएको थिएन। त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्ने प्रस्ताव पनि सम्भावित कार्यसूचीमा राखिएको छ। बैठक शुक्रबार दिउँसो 1 बजे बस्नेछ। आज बस्ने प्रतिनिधि सभाको बैठक र एमसीसीको बारेमा छलफल हुने जानकारी गराइएको छ। यसको प्रत्यक्ष प्रसारण तपाईले हाम्रो युट्युब च्यानल इनसाइड नेपाल न्युज टिभीमा हेर्न सक्नुहुनेछ। काठमाडौँको नयाँ बानेश्वर क्षेत्र बिहिबार दिनभरि तनावग्रस्त रह्यो। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच भएको झडपले बानेश्वर भएर ओहोरदोहोर गर्ने सर्वसाधारणले समेत दुःख भोग्न विवश भए। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएकाले सुरक्षा घेरा नागेपछि प्रहरीले जवाफी कारबाही स्वरूप असुर ग्यास र पानीको फोहरा प्रहार गर्यो। प्रदर्शनकारीले ढुङ्गा वर्षाउन थाले। प्रदर्शनकारीलाई रोक्न प्रहरीले बनाएको सुरक्षा घेरा तोडेपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। त्यस लगत्तै प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा गरे। भिडलाई तितर-बितर पार्न प्रहरीले वाटर क्यानको प्रयोग गरी पानीको फोहरा हान्यो। त्यति मात्र नभएर दर्जनौं राउन्ड असुर ग्यास फाल्यो। प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। आन्दोलनमा पनि केही घाइते भएका छन्। बिहिबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएपछि आन्दोलन केही मत्थर भएको थियो र यातायात सञ्चालनमा आयो। नेकपाकालीन तिक्ततापूर्ण विभाजनपछि पहिलो पटक केपी ओली र प्रचण्ड बीच खुलेर छलफल भएको छ।
संसद भवन नयाँ बानेश्वरमा सुरुमा दुई नेताबीच 1-to-1 वार्ता भएको थियो। त्यसपछि वार्तामा अन्य नेता पनि मिसिएका थिए। 2077 पुस 4 गते एउटै पार्टीका अध्यक्षको हैसियतमा दुई नेताबीच खुमलटारमा अन्तिम वार्ता भएको थियो। आफू विरुद्धको आरोप पत्र फिर्ता लिन आग्रह गर्दै खुमलटार पुगेका ओलीलाई प्रचण्डले उनको प्रस्ताव अस्वीकार गरेर फर्काएपछि भोलिपल्ट प्रतिनिधि सभा विघटन भएको थियो। विघटनपछि नेकपा राजनीतिक रूपमा विभाजित भयो। त्यसयता दुई नेताबीच टेलिफोन त्रिपक्षीय बैठकमा भेट भए पनि एमाले र माओवादी अध्यक्षका रूपमा औपचारिक तथा विस्तृत छलफल भएको थिएन। बिहिबारको वार्तामा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेम्बाङ सहभागी थिए भने माओवादीबाट नारायण काजी श्रेष्ठ, देव गुरुङ र शक्ति बस्नेत थिए। तर दुई अध्यक्षबीच गोप्य छलफलपछि मात्र उनीहरू सहभागी भएका थिए। दुई नेताले गरेको ब्रिफिङ अनुसार प्रचण्डले विगतमा जे भए पनि अब नयाँ ढङ्गले मिलेर जाउँ भन्ने प्रस्ताव राखेका थिए। जवाफमा ओलीले सुमधुर सम्बन्धका लागि 3वटा मुख्य शर्त अगाडि सारे। त्यो भनेको हामीलाई संसदको कारबाहीमा भाग लिनका लागि वातावरण चाहियो। त्यसका लागि पहिलो कुरा नेकपा एमालेले अनुशासन उल्लङ्घनमा कारबाही गरेका माधव नेपाल सहित 14 सांसद निष्कासनको सूचना सभामुखले टाँस्नुपर्छ। यदि त्यसो नहुने हो भने सभामुख अग्नि सापकोटाले राजीनामा दिएर निकास खोल्नुपर्छ। त्यति भयो भने एमालेले सदनको कारबाहीमा भाग लिएर एमसीसी लगायतका विषयमा छलफल गर्ने ओलीले बताएका थिए। प्रचण्डले संवाद र सम्बन्ध सुधारका लागि राखेको प्रस्तावमा ओलीको अर्को शर्त भनेको विगतमा नेकपाको अध्यक्ष हुँदा आफू विरुद्ध प्रचण्डको अगुवाईमा लगाइएको 19 पेज लामो उनकै भाषामा अपराधिक आरोप पत्र खारेज भएको सार्वजनिक घोषणा गरिनुपर्छ। यति नै विषय लगायत अन्य विषयमा दुई अध्यक्षबीच विस्तृत कुराकानी भए पनि बिहिबारको वार्तालाई संवादको सुरुवातका रूपमा लिएको वार्तामा सहभागी एमाले उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष नेम्बाङले बताउनुभयो। माओवादी अध्यक्ष प्रचण्डले एमसीसीमा जे गर्ने हो राष्ट्रिय सहमतिबाट हुनुपर्ने भन्दै आफूहरू आज एमालेका र विशेष गरी केपी ओलीका सबै कुरा सुन्न सक्ने सामर्थ्य लिएर आएको बताएका थिए। विगतमा दुवै पक्षबाट कमी कमजोरी भएको भन्दै प्रचण्डले ती गल्ती र कमजोरी सच्याउँदै आत्मसमीक्षा गरेर अगाडि बढ्न तयार रहेको बताएका थिए। ओलीले भने आफूले भनेका 3 कुरामा प्रचण्ड तयार हुँदा मात्र नयाँ कोर्समा जान सकिने बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच 1-to-1 वार्ता भएको छ। संसद भवनमा कांग्रेस र एमालेका शीर्ष नेता बीचको भेटघाटपछि दुईजना नेतालाई छाडेर अन्य नेता बाहिरिएका थिए। अमेरिकी सहायता परियोजना एमसीसीले राजनीतिक माहौल गिजोलेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली बीच केही दिन यता भेटघाट बाक्लिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई लिएर नेपाली राजनीतिमा तीव्र ध्रुवीकरण भइरहेका बेला चीनका नेताहरूले नेपालबारे प्रतिक्रिया दिने र नेपालका नेताहरूसँग संवाद गर्ने क्रम बढेको छ। बुधबार मात्रै चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शीर्ष नेताले नेपालका दुई कम्युनिस्ट नेताहरूसँग कुराकानी गरेका छन्। सीपीसीको अन्तर्राष्ट्रिय विभागका प्रमुख सत ताओ र उपप्रमुख चेन चौलोले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग कुराकानी गरेका हुन्। सीपीसीका अनुसार ताओ र ओली बीच बुधबार भिडियो कुराकानी भएको हो। दुई नेताहरू बीच नेपाल र चीन बीच भएका सहमतिको कार्यान्वयन र दुई पार्टी बीचको आपसी समझदारीलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको सीपीसीले जनाएको छ। साथै नेपाल र चीन बीच विभिन्न क्षेत्रमा सहकार्य बढाउने विषयमा पनि छलफल भएको बताइएको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले भने बुधबार ओलीको जन्मदिन परेकाले शुभकामना दिनका लागि चिनिया नेताले टेलिफोन गरेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न जनता समाजवादी पार्टी जसपाका अध्यक्ष बाबुराम भट्टराई बालुवाटार पुग्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अध्यक्ष भट्टराई बीच एमसीसीका विषयमा छलफल भएको जनाइएको छ। नायक पल शाह विरुद्ध बलात्कारको जाहेरी परेसँगै अब प्रहरीले शाहलाई पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनेछ। शाहलाई तत्काल पक्राउ गर्न नसकेको अवस्थामा पनि आफ्नो अनुसन्धानलाई भने जारी राख्नेछ। अनुसन्धानकै क्रममा प्रहरीले बुधबार नै नाबालिकाको स्वास्थ्य परीक्षण गराइसकेको छ। जाहेरीमा उल्लेख भएका घटना विवरणको सम्बन्धमा पनि प्रहरीले सूक्ष्म अनुसन्धान गर्नेछ।
जाहेरीमा उल्लेख भएको घटना विवरण र वारदातको स्थान, समय आदिका सम्बन्धमा पनि प्रहरीले अनुसन्धान गर्नेछ। प्रहरीको पहिलो दायित्व भनेको वारदात अर्थात् घटनालाई पुष्टि गर्ने आधारहरूको खोजी गर्नु नै हुनेछ। त्यसका लागि अन्तिम पटक बलात्कार भएको भनिएको स्थान तनहुँको शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडामा रहेको प्रदीप थापाको घरमा गएको हो कि होइन, वारदात भएको हो कि होइन भन्ने सम्बन्धमा अनुसन्धान गर्नेछ। त्यस घरमा रहेका सदस्य, नाम पोलिएका पल शाहका साथी प्रदीप थापा, छिमेकी आदिसँग प्रहरीले बयान लिनेछ। यसैगरी जाहेरीमा उल्लेख भएको 2077 साल फागुन पुस गते होटल प्राइममा पनि बलात्कार गरेको उल्लेख छ। प्रहरीले उक्त होटलमा वारदात भएको हो कि होइन भनेर होटलको सीसीटीभी फुटेज, उक्त दिन होटलमा बसेको हो कि होइन, होटलमा को बसेका हुन्, यस पक्षको विश्लेषण गर्नेछ। त्यस्तै 2077 चैत 7 गते चितवन स्थित गैडाकोट रिसोर्टमा पनि बलात्कार गरेको जाहेरीमा उल्लेख छ। प्रहरीले यस सम्बन्धमा पनि अनुसन्धान गर्नेछ। यस सम्बन्धमा प्रहरीले मोबाइलको म्यासेज, कल लग, लोकेसन आदिका बारेमा प्राविधिक विश्लेषण समेत गर्न सक्नेछ। त्यसबाहेक पलले नाबालिकालाई सामाजिक सञ्जालमा पठाएको म्यासेज लगायतका विषयमा पनि अनुसन्धान हुन सक्नेछ। त्यसबाहेक अहिले बाहिरिएको अडियो टेपको पनि विधि विज्ञान प्रयोगशालामा अनुसन्धान गरी प्रहरीले प्रमाणका रूपमा पेश गर्न सक्नेछ। अनुसन्धानकै क्रममा आरोपी पल शाह पक्राउ परेमा निजलाई अधिकतम 25 दिनसम्म न्यायिक हिरासतमा राखी अनुसन्धान गर्न पाउने व्यवस्था छ। यसको अर्थ आरोपी तत्काल पक्राउ परेमा अदालतले अनुसन्धानका लागि दिएको म्यादका आधारमा अधिकतम 25 दिन थुनामे राखी अनुसन्धान गर्न पाउनेछ। दाङघोराई निवासी चर्चित नायक पल शाहलाई षड्यन्त्रमूलक तरिकाले फसाउन खोज्नेहरूलाई दाङमा बहिष्कार गरिने भएको छ। गायक दुर्गेश थापा, सम्राट चौलागाई, सरोज होली, कृष्ण जोशी, समीक्षा अधिकारीलाई दाङमा हुने सबै महोत्सव कार्यक्रमहरूमा बहिष्कार गरिने भएको छ। दाङ मेला महोत्सव बढी हुने जिल्लामा पर्दछ। गायक दुर्गेश थापा यस अगाडि सबैजसो कार्यक्रममा आउने गर्दथे। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले यही फागुन 26 गतेबाट महोत्सव घोराइमा आयोजना गर्दैछ। यो महोत्सवमा समेत यी कलाकारलाई बोलाइने छैन। चर्चित गायक शिव परियारले अभिनेता पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा परेको जाहेरीले समग्र कलाकारकै नाक काटिएको टिप्पणी गरेका छन्। घटना नाङ्गो भएर सतहमा आउँदा अहिले एउटा पक्ष खुसीले गदगद होला, एउटा पक्ष दुखाइले भतभती होला, तर समग्रमा भन्दा यो सारा कुराले चाहिँ समाजको नजरमा हाम्रो सङ्गीत उद्योग, चलचित्र उद्योग र तपाईँ हामी समग्र कलाकारकै नाक काटिएको छ, परियारले घटनापछि सामाजिक सञ्जालमा भनेका छन्। अमेरिकी च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसीसी बारे सहमति खोज्न प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा नेपाली कांग्रेस र नेकपा एमालेका अन्य शीर्ष नेता समेत सहभागी उक्त छलफलमा संसदको अवरोध हटाउने र एमसीसीलाई गहन छलफल गरेर सहमतिका साथ पारित गराउने बारे कुराकानी भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। छलफलमा सहभागी भएर बाहिरिने क्रममा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री कार्कीले प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता निष्कर्षमा पुग्ने वातावरण तयार भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, संसदलाई सुचारू गर्नका निमित्त प्रधानमन्त्रीज्यूले लचकताका साथ अधिकतम सहमति बनाउन सबैसँग छलफलको प्रारम्भ सुरु गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी निकट जनवर्गीय संगठनले शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई सरकारबाट फिर्ता बोलाउन नेतृत्वमाथि दबाब दिएको छ। मोर्चा संगठन प्रमुख विजय पौडेलको उपस्थितिमा भएको बैठकमा उनीहरूले झाँक्रीलाई मन्त्रीबाट हटाउन माग गरेका हुन्। झाँक्रीले पार्टीको नीति र निर्णय विपरीत एमसीसीको पक्षमा वकालत गरेको र एमसीसी विरुद्धको आन्दोलनको विरोध गरेको भन्दै उनीहरूले राजीनामा माग गरेका हुन्। युवा संघका अध्यक्ष नरेश साई, समाजवादी प्रेस संगठनका अध्यक्ष शम्भु श्रेष्ठ, अनिरासब्युका अध्यक्ष सुदेश पराजुली लगायतले सार्वजनिक रूपमै मन्त्री झाँक्रीलाई मन्त्री पदले विक्षिप्त बनाएको टिप्पणी गरेका छन्। कांग्रेस महामन्त्री गगन थापाले एमसीसीका कारण सत्तारूढ गठबन्धन धरापमा परेको र जुनसुकै बेला फुट्न सक्ने बताउनु भएको छ। एमाले संसदीय दलका अध्यक्ष केपी शर्मा ओलीको कार्यकक्षमा बिहिबार कांग्रेस र एमालेका शीर्ष नेताहरू बीचको भेटवार्तापछि महामन्त्री थापाले एमसीसी सदनबाट अनुमोदन गर्ने विषयले गठबन्धन धरापमा परेको बताउनु भएको हो। एमसीसीका विषयमा गठबन्धनभित्र सहमति नपुग्ने निष्कर्षमा पुगेको भन्दै उहाँले भन्नुभयो, एमसीसीमा गठबन्धनको दलहरू एक ठाउँमा उभिन नसक्ने भएपछि
थप छलफल गरिराख्नु परेन, जसका कारण गठबन्धन धरापमा परिसक्यो। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा लाग्ने एक हप्ते मेलाका लागि प्रतिस्पर्धाबाट कम्पनी छनौट गरेको छ। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको मेला यस वर्ष भने सञ्चालन गरिने कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। कोरोना संक्रमण फैलने डरले विक्रमसम्म 2076 र 77मा मेला स्थगित गरिएको थियो। यस वर्ष भने कोरोनाबाट बच्न जारी स्वास्थ्य मापदण्ड पूरा गरेर सावधानी साथ मेला सञ्चालन गर्ने उहाँले बताउनुभयो। महाशिवरात्रिको भोलिपल्ट अर्थात् फागुन 18 गतेदेखि एक हप्ता पशुपति क्षेत्र स्थित वनकालीमा मेला सञ्चालन गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देनले रापरपाले एमसीसीको पक्षमा मतदान नगर्ने बताउनु भएको छ। संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष लिग्देनले देश र जनतालाई विभाजित गर्ने सम्झौताको पक्षमा नउभिने बताउनु भएको हो। हामी जनताको चाहना विपरीत जाँदैनौँ। रापरपाले एमसीसीको पक्षमा मतदान गर्दैन। बिहिबार बिहानदेखि लगातार विस्फोटका आवाजहरू सुनेपछि युक्रेनको राजधानी कियभमा रहेका नेपाली त्रसित बनेका छन्। रुसले युक्रेनमाथि हमला सुरु गरेपछि त्यहाँ रहेका नेपालीहरू त्रसित बनेका हुन्। झण्डै 8 महिना पहिले अध्ययनका लागि युक्रेनको राजधानी कियभ पुगेका रोज श्रेष्ठले भने हिजोसम्म समाचारहरू फेक जस्तो लाग्थ्यो, तर अहिले त लगातार विस्फोटका आवाजहरू सुनिरहेका छौँ। हामी अत्तालिएका छौँ। आफूसँगै अपार्टमेन्टमा अन्य 5 जना नेपाली पनि रहेको बताउँदै श्रेष्ठले घर परिवारले पनि चिन्ता व्यक्त गरेको बताए। कियभ छाडेर सबैजना बाहिर जाँदैछन्, हामीले के गर्ने? नेपालको दोलखा घर भएका निशान्त देवकोटाले आफूहरू राजधानीबाट सुरक्षित ठाउँमा जाने योजना बनाइरहेको बताए। हामी 8 जनाको ग्रुप एउटै अपार्टमेन्टमा छौँ। अत्यावश्यक खाना जो गर्नुपर्ने भएको छ। अनलाइन खबरसँग कुराकानी गर्दै देवकोटाले भने किनमेलका लागि सीमित पसलहरू मात्रै खुलेका छन्, त्यहाँ पनि भिड छ। खानेकुराहरूको पनि सर्टेज देखिएको छ। अध्ययनका लागि युक्रेनमै रहेर काभ्रे घर भएका सुशील रिमालले पनि पछिल्लो अवस्थाबारे चिन्ता प्रकट गरेका छन्। बिहानदेखि सडकहरू जाम छन्। मान्छेहरू राजधानी छाडेर बाहिर जान हतार देखिएका छन्। हामीले पनि केही उपाय नभए नेपाल फर्कने बारे सोच्नुपर्छ। हामी राजधानी छाडेर सुरक्षित ठाउँ जाने प्रयास गरिरहेका छौँ, तर अत्याधिक भिडभाडका कारण टिकट पाइरहेका छैनौँ। कियभको बस पार्कमा प्रतीक्षा गरिरहेका छौँ। पूर्वी युक्रेनमा तनाव बढेको कुरा हिराचन्द्रले अस्तिदेखि नै सुनेका थिए। बिहान 81 बम पड्केपछि कियभबाट 480 किलोमिटर उत्तर पूर्वमा पर्ने खर्किभ सहरमा रहेका भारतीय साथीहरूलाई उनले फोन लगाए। त्यहाँ खर्किभमा त बिहानैदेखि 2-3 पल्ट कानै फुट्ला चाहिँ गरी आवाज पड्केको कुरा साथीले सुनाए। फोनमा हिराचन्द्रले भने रुस र युक्रेन बीचको तनावले युद्धको रूप लिने सङ्केत पाएपछि गत साता नै नेपालको परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्कन भनेको थियो। हिराचन्द्रका अनुसार उनीहरू बस्ने होटलबाट भारत र केन्याले आफ्ना नागरिकलाई स्वदेश फर्काउन फारम भराइसकेका छन्, तर नेपालको तर्फबाट कुनै पहल नभएको उनी बताउँछन्। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 हिलेपानीका 29 वर्षीय हिराचन्द्र सहित उनका भाइ मणिधन र बुटोलका दिनेश चौधरी 4 महिना अघि मात्र रोजगारीका लागि युक्रेन पुगेका थिए। अध्ययनका लागि युक्रेन मानिदो रहेछ, तर काम पाउन धेरै मुस्किल रहेछ। ओखलढुङ्गाका 26 वर्षीय मणिधनले भने 4 महिनादेखि हामी बेरोजगार छौँ। ऋण लिएर बिहान बेलुकी खाइरहेका छौँ। काम नपाएर हातमुख जोड्ने धौधौ पर्न थालेको अवस्थामा कियभ छाड्नुपर्ने स्थिति परिआएकाले उनीहरू आत्तिएका छन्। घर फर्किन पैसा छैन, कियभ सहर छोड्न गाडी छैन। हामी निकै अप्ठ्यारोमा छौँ। गोली, रकेट र बम पड्किँदैछ सुन्दै हुनुहुन्छ। हाल युक्रेनको राजधानी कियभ नजिकै रहेकी भोजपुरकी निशा भट्टराईले टेलिफोनमा भनिन्, रुसले युक्रेनमाथि सैनिक हमला गरेपछि त्यहाँ स्थित नेपालीहरू कसरी ज्यान जोगाउने भन्नेमा चिन्तित हुन थालेका छन्। उनीमध्येकी एक हुन् निशा राई। बाहिर बेला बेला बम पड्किएको र गोली चलेको आवाज आएको छ। यति बेला अब अन्तिम हो कि भन्ने ठानेर सातो जान्छ अनि फेरि होसमा आएका बेला भाग्न खोज्छौँ, तर बाहिर निस्कन सक्ने अवस्था छैन। उनले भनिन् घर फर्किन पाए हुन्थ्यो भन्ने छ, तर 1 सातादेखि युक्रेनमा सवारी साधन चलेको छैन, कतै जान पाइएको छैन। राई 2 वर्ष अगाडि युक्रेन पुगेकी हुन्। यस्तै बागलुङका किशोर थापा पनि युक्रेनी सहर सेफिल्ड्सको एउटा होटल शरणमा लिएर बसेका छन्। मध्यरातिदेखि युक्रेनमा आक्रमण भएदेखि अतालिएर सुत्न नसकेको उनले बताए। थापा अध्ययनका लागि 5 महिना अघि युक्रेन पुगेका थिए। यहाँ बम पड्किएको आवाज सुनेपछि सबै मरे जस्तो लाग्छ।
परिवारसँग सम्पर्क भएको छैन। उनले भने कहाँ र कसलाई शरण माग्ने हो थाहा छैन, बाँचिन्छ जस्तो छैन। रुस र युक्रेनका सीमाबीच गोली हानाहान भइरहेको उनले बताए। युक्रेनमा नेपालको दूतावास छैन। जर्मनी स्थित दूतावासले यो मुलुकमा रहेका नेपालीको समस्या सम्बोधन गर्ने जिम्मा पाएको छ, तर जर्मनी स्थित नेपाली दूतावासमा सम्पर्क नभएको थापाले गुनासो गरे। यति धेरै पटक फोन गरिसकियो तर उठ्दैन। उनले दुःख पोखे। अब के गर्ने भनेर सोच्नै सकिएको छैन। चितवनमा बर्ड फ्लूको संक्रमण बढ्दै जान थालेपछि 5000 कुखुरा नष्ट गरिएको छ। भरतपुर महानगरपालिका 8 स्थित महत्त्व पोल्ट्री इन्डस्ट्रिज प्रणालीले सञ्चालन गरेको फार्ममा पालिएका कुखुरामा बर्ड फ्लू देखिएपछि सबै कुखुरा नष्ट गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका निमित्त प्रमुख डाक्टर प्रभात नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार फर्ममा रहेका 5305 लेयर कुखुरा, 18 हाँस, 11 किलो दाना र 176 अन्डा नष्ट गरिएको हो। 3वटा खोर रहेको सो फर्मको कुखुरा लगातार मर्न थालेपछि नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको थियो। हिजो नेपालमा 7743 जनामा कोरोना परीक्षण गर्दा 318 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। 5508 जनामा पीसीआर परीक्षण गरिएकोमा 151 जना र 2253 जनामा एन्टिजेन परीक्षण गर्दा 167 जनामा कोरोना संक्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। साथै हिजो नेपालमा थप 1 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। राप्रपा धादिङको उपाध्यक्षमा दिपा तामाङ चयन भएकी छन्। उनलाई राप्रपा धादिङको कार्यसमिति बैठकले उपाध्यक्षमा मनोनयन गरेको हो। धादिङको रुबीभ्याली गाउँपालिकाकी उनी नेपाल विद्युत प्राधिकरणकी कार्यकारी निर्देशक कुलमान घिसिङकी श्रीमती हुन्। कुलमान माओवादीको कोटामा प्राधिकरणमा कार्यकारी निर्देशक बन्दा उनको श्रीमती भने राप्रपामा आबद्ध रहेकी छन्। उनी राप्रपामै लामो समयदेखि आबद्ध रहेको बताइएको छ। राप्रपाका अनुसार उनी यसअघि धादिङ जिल्ला कार्यसमिति सदस्य रहेकी थिइन्। संसारका विभिन्न देशको अपिललाई किनारा लगाउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि हमलाको आदेश दिएका छन्। रुसी सेनाले आक्रमण गर्न सुरु गरे लगत्तै युक्रेनको स्थिति तनावपूर्ण बनेको छ। यहाँ नजिकै रुसी सेनाले हमला गरेका छन्। बेलारुसबाट प्रवेश गर्दै रुसी सेना त्यसतर्फ अगाडि बढेको थियो। युक्रेनको किएभ सहरमा जामको स्थिति देखिएको छ। मानिस बजारतर्फ दौडिरहेको देखिएका छन् ताकि सामान लिएर आफ्नो घर कैद हुन सकुन्। रुस र युक्रेनको विवाद अन्ततः युद्धमा परिणत भएको छ। यस क्रममा रुसले गरेको आक्रमणमा 40 जना युक्रेनी नागरिकको मृत्यु भएको छ। मारिनेहरू सैनिक मात्र वा नागरिक पनि हुन् खुलाइएको छैन। आक्रमणबाट दर्जनौं मानिस घाइते भएको राष्ट्रपतिका सल्लाहकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि युक्रेनी सेनाले रुसले स्वतन्त्र राज्यको मान्यता दिएको लुहान्स्कमा 50 जना रुसी सैनिक मारिएको दावी गरेको थियो। पूर्वी सहर खर्किभ नजिकै 4वटा रुसी सैनिक ट्याङ्क ध्वस्त पारिएको सेनाले उल्लेख गरेको छ। पूर्वी युक्रेनका अन्य क्षेत्रमा हेलिकप्टर सहित 6वटा सैनिक जहाज खसालेको युक्रेनी सेनाले दावी गरेको छ। रुसले भने आफ्ना जहाज र बख्तरबन्द क्षति भएको कुरा अस्वीकार गरेको छ। रुसले आफ्नो आक्रमण युक्रेनी सेना र सैनिक संरचना लक्षित रहेको बताएको छ। यसैबीच युक्रेनले रुस विरुद्ध लड्न आम नागरिकलाई हतियार दिने भएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण गरेपछि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आत्मसुरक्षाका लागि हतियार चाहिने भए सबै नागरिकलाई हतियार दिने बताएका हुन्। रुससँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा गर्दै राष्ट्रपति जेलेन्स्कीले रुससँग नझुक्ने चेतावनी दिएका छन्। बुधबार दोहोरो अङ्कले घटेको शेयर बजार साताको अन्तिम दिन बिहिबार पनि घटेको छ। नेप्से परिसूचक 58.99 अङ्कले घटेर 2661.44 अङ्कमा झरेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 10.36 अङ्कले घटेको छ। नेप्से परिसूचक घटे पनि शेयर कारोबार रकममा भने बुधबारको भन्दा सुधार भएको छ। बुधबार 3 अर्बको कारोबार भएकोमा बिहिबार कारोबार रकम 4 अर्ब नाग्यो।
नेपालले तेस्रो स्थानमा रहेर आइसिसी टी20 ग्लोबल क्वालिफायर सकाएको छ। अस्ट्रेलियामा हुने टी20 विश्वकपमा छनौट हुने लक्ष्यसहित ओमान पुगेको नेपालको सपना सेमिफाइनलमा युएईसँग हार बेहोरेपछि सकिएको थियो। ओपनर कुशल भुर्तेलले अर्धशतकीय प्रहार गरेपछि ओमनले दिएको 88 रनको लक्ष्य नेपालले 17.2 ओभर खेल्दै 1 विकेट गुमाएर पूरा गरेको हो। भुर्तेलले 53 बल खेल्दै 3 चौका र 2 छक्काको मद्दतमा अभिजित 55 रन बनाए। यस्तै आरिफ शेखले अभिजित 21 रन जोडे।